नेपालमा 52 रक्त सञ्चार दिवस मनाइएको छ। यसै क्रममा रूपन्देहीमा पनि विभिन्न सङ्घ संस्थाहरूले रक्त सञ्चार दिवस मनाएका छन्। आर्थिक वर्ष 2074-75 मात्रै रूपन्देहीमा 24,898 युनिट रगत संकलन गरिएको छ, जसमध्ये रक्त सञ्चार सेवा केन्द्र बुटोलबाट 18,305 युनिट रगत संकलन गरिएको छ भने रक्त सञ्चार इकाइ सिद्धार्थनगरबाट 6,593 युनिट रगत संकलन गरिएको छ। विभिन्न सङ्घ संस्थाहरूको सहयोगबाट यति धेरै रगत संकलन गर्न सकिएको रेडक्रस सोसाइटीका अध्यक्ष प्रेमलाल उदास बताउँछन्। हरेक वर्ष नियमित रूपमा 25-30 जना त्यहाँका सदस्यहरूले यो कोषबाट दान गरेर यी सम्पूर्ण रक्तदाता अन्य संस्थाहरू सबैले नै हृदयदेखि नै रक्त सञ्चार सेवा केन्द्रप्रति हार्दिक धन्यवाद ज्ञापन तथा आभार व्यक्त गर्न चाहन्छु। नेपाल रेडक्रस सोसाइटीले प्रत्येक वर्ष अत्याधिक रक्तदान गर्ने सङ्घ संस्था व्यक्ति विशेषलाई सम्मान समेत गर्दै आएको छ। रूपन्देही जिल्लामै सर्वाधिक रक्तदान गर्ने संस्था नेपाल स्वयंसेवी रक्तदाता समाज रूपन्देहीका अध्यक्ष कृष्ण चौहान छेत्रीले संस्थाले रूपन्देहीमा रगतको अभाव हुन नदिन सक्रिय भएर लागेको बताउँछन्। वास्तवमा रूपन्देही जिल्लामा एउटा रक्तदानको अभियान ठुलो चलेको छ र धेरै सङ्घ संस्थाहरू झन्डै 390 सङ्घ संस्थाहरूले पनि यो आर्थिक वर्षमा रक्तदान गरे। अब यो रक्तदानको आवश्यकता पनि बढेको छ, रक्तदाताहरू पनि बढेको छ, तथापि कहिलेकाहीँ रगतको अभाव पनि हुने गर्छ र त्यसलाई पनि हामीले व्यवस्थापन गर्दै आएको छौँ। हामीले आकस्मिक रूपमा सम्पूर्ण ब्लड डोनरहरूको अभिलेख चुस्त दुरुस्त राखेर डोनरहरूलाई हामीले तुरन्त बोलाएर रगतलाई सहज व्यवस्थापनमा हामीले निरन्तर रूपमा लागिरहेका छौँ। त्यस्तै रूपन्देहीमा व्यक्तिगत रूपमा रक्तदान गर्ने रक्तदाताहरूको सङ्ख्या पनि कमी छैन। आर्थिक वर्ष 2074-75 मात्रै बुटोलबाट व्यक्तिगत रूपमा रक्तदान गर्ने 1,090 छन् भने सिद्धार्थनगर इकाइबाट 184 जनाको सङ्ख्या छ। रक्तदानले शरीरमा हानि गर्नुको साटो फाइदा गर्ने रक्तदाताहरू बताउँछन्। स्वच्छ मान्छेले जसले पनि ब्लड दिन मिल्छ ब्लड दिनुहोला, अरूको ज्यान बचाउनुहोला। रक्तदान गर्ने हो भने हामी कमजोर भइन्छ, हामी थाकिन्छ, त्यसपछि गएर यो हामी चाहिँ धेरै कमजोर भएर चाहिँ काम गर्न पनि सकिन्न भन्ने खालका यस्ता चाहिँ भ्रमहरू पनि छ। ती भ्रमलाई पनि हामीले चिर्नुपर्ने आवश्यकता छ र हामी सबै मिलेर लाग्यौँ भने यसलाई चिर्न सकिन्छ। मैले एउटा सानो उदाहरण के भने, आजभन्दा 30 वर्ष अगाडि दक्षिण कोरियामा पनि यस्तै अवस्था थियो र त्यसलाई उहाँहरूले यही सङ्घ संस्था मार्फत जनचेतना जगाएर अहिले उहाँहरूले रगतको अभावको लागि सङ्घ संस्थाले रक्तदानै गर्न पर्दैन, स्वतस्फूर्त रूपमा चाहिँ त्यहाँका जनताहरू आएर रक्त सञ्चार सेवा केन्द्रमा आएर रक्तदान गरेर त्यो अभाव हुन नदिएको अवस्था छ भनेर हामीले चाहिँ विभिन्न सञ्चार माध्यमबाट पाएका पनि छौँ। त्यस हुनाले त्यो अवस्थाको सिर्जना हामीले अब गर्नुपर्छ। जुनसुकै स्वस्थ व्यक्तिहरूले नियमित रूपमा रक्तदान गर्नुभयो भने अरूको जीवन एकदम मर्न लागेको व्यक्ति पनि सहज रूपमा बाँच्न सक्छ। त्यसो हुँदा सबैले रक्तदान गर्नुहोस्, अरूको लागि पनि सेवामा जागौँ, रक्तदान गरौँ, जीवन बाँडौँ भन्ने नारालाई नारामा मात्रै सीमित नराखौँ। रक्तदानमा सबै जुट्न सकियो भने रूपन्देहीलाई मात्र नभई देशको रगत अभाव टार्न सकिन्छ। बुद्ध समाचारका लागि विमल पुरी बुटवल।